जीवनमा कहिल्यै पनि नसुतेको मान्छे मान्नुहोस् कि कहिल्यै जन्मिएपछि कहिल्यै पनि निदाएन, निद्राको स्वाद नै पाएन भने निद्रा लाग्नुको आनन्द के हो त्यो पनि थाहा नहोला। तर जसलाई सुरुमा निद्रा लाग्यो पछि निदाउन गाह्रो भयो त्यो व्यक्तिलाई थाहा हुन्छ कि निद्रा कति बहुमूल्य कुरा हो। आज पृथ्वीले निद्रा करिब करिब गुमाइसक्यो, तर ध्यान त धेरै पहिले गुमाइसक्यो। पुराना शास्त्रहरू हेर्ने भने के थाहा हुन्छ भने आजभन्दा करिब 3000 वर्ष पहिले हामीलाई आज जसरी निद्रा लाग्छ त्यसै गरी ध्यान लाग्थ्यो मान्छेहरूलाई। ध्यान यति नै सजिलो थियो। ध्यान हराउँदा हराउँदै कहाँ हरायो? हराउँदा हराउँदै आफै भित्र हराएको। बाहिर हराएको भए खोज्न नसकिने अवस्था पनि हुन्थ्यो, तर आफै भित्र हराएको हुनाले ध्यान खोज्न सकिन्छ। ध्यान खोज्ने क्रममा केही बाधाहरूलाई चिन्न र तिनलाई पन्छाउन जान्नुपर्छ। कस्ता बाधाहरू आउन सक्छन् भन्ने कुरा बुझ्यौँ भने ती बाधा व्यवधानलाई हटाउन पनि सजिलो हुन्छ। त केही बाधाहरूको विषयमा हामी चर्चा गरौँ। ध्यानमा आउने प्रमुख बाधाहरू। सबैभन्दा पहिलो बाधा हो आलस्य। आलस्य जीवनमा छ भने जतिखेरसुकै निद्राको वृत्ति रहन्छ। आलस्य जीवनमा छ भने जीवनभित्रको कुनै पनि सम्पदा प्रकट हुन सक्दैन। ध्यान त सर्वाधिक महत्त्वपूर्ण सम्पदा हो। सर्वाधिक महत्त्वपूर्ण भएको हुनाले सर्वाधिक भित्र लुकेको छ, सर्वाधिक गहिरोमा लुकेको छ। जस्तो हामीले आफ्नो घरमा पनि हेऱ्यौँ, आफ्नो जीवनमा पनि हेऱ्यौँ भने जुन कुरो सबैभन्दा मूल्यवान छ त्यसलाई सबभन्दा भित्र लुकाएका हुन्छौँ आम मान्छेले नदेख्ने गरी। त ध्यान जीवनको सबैभन्दा मुख्य, सबैभन्दा मूल्यवान निधि भएको हुनाले प्रकृतिले हाम्रो आत्मगुफाको पनि भित्री भागमा लुकाइदिएको छ, तेस्रो तलमा ध्यानलाई। त्यहाँ लुकाएको हुनाले त्यसलाई प्रकट गर्न निकै मेहनत गर्नुपर्छ, सजग हुनुपर्छ, अत्यन्तै होसले भरिनुपर्छ। प्रमादी जीवन हुनु हुँदैन, अप्रमादको जीवन चाहिन्छ। त पहिलो बाधा हो आलस्य। आलस्य भइन्जेल ध्यान हुँदैन, ध्यान भइन्जेल आलस्य हुँदैन। दोस्रो बाधा हो अपेक्षा। आलस्यपछि अपेक्षा। अपेक्षा भनेको के हो? एकछिन ध्यानमा बस्यो अनि मलाई ध्यान लाग्योस्, मलाई खुसी होस्, म भित्र शान्ति जन्मियोस् भन्ने भित्र मनमा अपेक्षा जन्मिन थाल्छ। त्यो अपेक्षा अत्यन्तै ठुलो बाधा हो। किनभने ध्यान भनेको मनको निर्विचार अवस्था हो। अपेक्षाले विचारै विचार मात्रै जन्माउँछ। मलाई ध्यान लाग्यो कि लागेन, किन लागेन, हिजो अस्ति त लागेको थियो आज लागेन। अपेक्षा, तुलना, नाना भाँती कुराहरू सुरु हुन थाल्छ। म बिना अपेक्षा ध्यानमा जाउँ, मलाई लाग्छ लाग्दैन त्यतातिर पनि म नसोचौँ। ध्यान लागे पनि म धन्यवादले भरियौँ, कृतज्ञताले भरियौँ। ध्यान लागेन भने पनि म कृतज्ञताले भरिन सकौँ। अलिकति पनि अपेक्षा छ भने मनभित्र अनियन्त्रित विचार जन्मिन थालिहाल्छन्, तुलना प्रारम्भ हुन्छ, अनि यो ठिक हो यो बेठिक हो भन्ने सबै कुरा प्रारम्भ हुन्छ। यसले विचारको बल बढ्छ, विचार अनियन्त्रित हुन थाल्छन् र अनियन्त्रित विचार नै ध्यानको सबभन्दा ठुलो बाधा हो। ध्यान भनेको के हो? निर्विचार चेतना। तेस्रो बाधा हो अतिको आग्रह। जसको जीवनमा अति गर्ने बानी छ उसलाई ध्यान कहिल्यै पनि लाग्दैन। अति गर्ने बानी भनेको के हो? कसैको के हुन्छ भने
कि भोजन गर्दै नगर्ने, व्रत बसिराख्ने, गऱ्यो भने 2-4 जनाले खाए जति एकैचोटि खाइदिने, अति गर्ने बानी हुन्छ। काम कि त गर्दै नगर्ने कि काम मात्रै गरिराख्ने। ध्यान कि त गर्दै नगर्ने कि ध्यान मात्रै गरिराख्ने। अति गर्यो भने मन एकदमै चञ्चल हुन्छ। अति आग्रह गरे भने पनि मन चञ्चल हुन्छ। त्यही भएर भगवान कृष्णले भगवत गीतामा बडो स्पष्ट सूत्र दिनुभएको छ। के भन्नुहुन्छ? युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्ताहार विहारस्य, जसले ठिक्क खान्छ, न बढी खान्छ न कम खान्छ। बढी खाने व्यक्तिको पनि मन भारी हुन्छ, ध्यान लाग्दैन। कम खाने व्यक्तिको मनभित्र खाली भोजनको आग्रह हुन्छ, उसलाई पनि ध्यान लाग्दैन। ध्यानको लागि ठाउँै छैन, खाली भोक मात्रै हुन्छ त्यहाँ। न बढी खाने न कम खाने। युक्ताहार विहारस्य, न बढी काम गर्ने न काम गर्ने। युक्त चेष्टस्य, न मेहनत बढी गर्ने न मेहनत कम गर्ने। हेर्नुहोस् त कस्तो स्पष्ट छ यो कुरा। र धार्मिक व्यक्तिहरूले यो बुझिदिएको भए के हुन्थ्यो? भगवत गीता हो यो। युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य। निद्रा पनि न बढी न कम। हामी प्रयास गर्छौँ कि निद्रा अत्यन्तै कम लागोस्, र कतिलाई सुतेको सुतै गर्ने बानी छ। ओछ्यानभन्दा प्रिय केही पनि हुँदैन। यो दुवै व्यक्तिको जीवनमा चञ्चलता बाहेक केही पनि हुँदैन, ध्यानको सम्भावना रहँदैन। यति भनिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, योगो भवति दुःखः। तिमीले यति कुरा ख्याल गर्यौ भने जुन योग वा ध्यानमा तिमी जान्छौ त्यसले तिम्रा सबै दुःखहरू निवारण गरिदिन्छ। कुनै पनि दुःख शेष रहँदैन। ध्यान भए दुःख छैन, दुःख भए ध्यान छैन। अन्धकार र प्रकाशको बीचको सम्बन्ध जस्तै हो। ध्यान प्रकाश हो, दुःख अन्धकार। यो तेस्रो बाधा भन्यौँ हामीले। अर्को बाधा अनियमितता। कति व्यक्तिको जीवन कस्तो हुन्छ भने न उठ्ने समयको टुङ्गो छ, न सुत्ने समयको टुङ्गो छ, न खाने समय छ। सबै बताभुङ्ग लथालिङ्ग चलिरहेको हुन्छ। त मनले एउटा बाटो भेट्दैन कहिले पनि। आज यो गरेको छ, भोलि यो गरेको छ। यस्ता व्यक्तिहरू जसको खाने सुत्ने उठ्ने समयको टुङ्गो छैन, यिनको कामको पनि टुङ्गो हुँदैन। आज एउटा काम गर्छन्, 2 महिनापछि अर्को काम गर्न थाल्छन्, अर्को 2 महिनापछि अर्को परियोजनामा लाग्छन्, तर कुनै पनि कुरालाई सिद्ध्याउँदैन। सम्पन्न गर्ने बानी नै जन्मिँदैन, दृढता जन्मिँदैन। त्यो दृढता जन्मिन्छ नियमितताबाट, रेगुलारिटीबाट। मैले आज एक दिन 4 घण्टा ध्यान गरेँ, 10 दिन ध्यान गरिनँ, फेरि 4 घण्टा ध्यान गरेँ, यसको केही पनि अर्थ छैन। र उदाहरण म बार बार दिने गर्छु। मान्नुहोस् कि तपाईँलाई थाहा भयो कि दाँत माझ्नु अत्यन्तै राम्रो हो। त विचार गर्नुभयो असाध्यै राम्रो हो भने त म आज दिनभरि दाँत माझ्छु, बसेर 10 घण्टा दाँत माझ्नुभयो। अनि भन्नुभयो कि 10 घण्टा दाँत माझेपछि अब 10 महिना माझ्नु पर्दैन, त्यसपछि माझ्नु भएन भने अब 10 घण्टा दाँत माझेपछि पछि दाँत माझ्ने चिन्ता पनि शेष रहँदैन, किनभने दाँतै रहँदैनन्। त दाँत माझ्ने चिन्ता कहाँबाट रहने? 10 घण्टा एक दिनमा दाँत माझ्नु महत्त्वपूर्ण होइन, बरु एक दिनमा 10 सेकेन्ड माझ्ने, हरेक दिन नियमित माझ्ने गर्यो भने बल्ल त्यसले प्रतिफल ल्याउँछ। ध्यानले नियमितता खोज्दछ। म लामो गर्न सक्दिनँ, छोटो गरौँ। नियम चाहिँ हो दिनको 72 मिनट मैले ध्यान गरौँ।
तर कुनै दिन मैले भ्याइनँ, म अलिक छोटो गरौँ तर नियमित गरौँ र म एउटै समयमा ध्यान गरौँ। सकेसम्म, कहिलेकाहीँ अपवाद हुनसक्छ, फेरि जडसूत्रवादी हुने होइन कि मेरो जीवनमा कुनै अपवादै चल्दैन। त्यस्तो अति आग्रहले पनि फेरि जीवन बिगार्छ। जिद्दी हुनु ठिक छैन। समय क्रम अनुसार जीवनलाई निर्वाह गर्ने। हेर्नुहोस् त, सूर्य भोलि जुन समयमा उदाउनु पर्ने हो त्यही समयमा उदाउँछ। प्रकृतिमा हरेक कुरो नियमित छ। ऋतुहरू नियमित समयमा आउँछ, वर्षा आफ्नो समयमा आउँछ, जाडो आफ्नो समयमा आउँछ, गर्मी आफ्नो समयमा आउँछ, फुल आफ्नो समयमा फुल्छ, पातहरू आफ्नो समयमा लाग्दछन् र मृत्यु पनि आफ्नो समयमा आउँछ। एउटा मनुष्य मात्रै बिग्रिएको छ। कहिले पनि सुन्नु भएको छैन कि कुनै पन्छी आज मलाई अलि बढी निन्द्रा लाग्यो, मलाई 9 बजीसम्म सुत्न दिए भनेको। कुनै पन्छीले यो गल्ती गर्दैन। ऊ प्रकृतिबाट, निसर्गबाट अलग जाँदैन। त्यही भएर कुनै पनि पन्छी वा पशु पागलखानामा गएको तपाईँले भेट्नुहुन्न। पागलखानामा जाने वा मनोचिकित्सक कहाँ जाने काम केवल मान्छेको हो। र यहाँ आज केही पशुहरू जुन घरपालुवा हुन्छन् तिनलाई डिप्रेसनको समस्या हुन थाल्यो। र नयाँ समस्या चीनमा, इजिप्टमा केही नयाँ तथ्याङ्कहरू आए, कुकुरहरूले आत्महत्या गर्न खोजे भन्ने। ती घरपालुवा कुकुरले गर्छन्, किनभने मान्छेको रोग त सर्यो होला नि त। होइन भने जहाँ प्रकृतिमा छन् पशुहरू त्यहाँ न आत्महत्या हुन्छ, पशुले कहिले आत्महत्या गरेको सुन्छौँ हामी। न कुनै पशु चिन्तित देखिन्छ, न पशु तनावमा देखिन्छ, न पशुले कुनै नियमितता प्रकृति बिगारेको नै देखिन्छ। बस आफ्नो प्रकृतिमा छ, अत्यन्तै नियमित छ। प्रकृतिको चक्र झैँ उसको जीवनको चक्र पनि चलेको छ। त्यसकारणले कुनै पनि पशु बिरामी भएर बसिरहेको छ अरे भन्ने पनि प्रकृतिमा सिधीमिधी सुन्न पाइँदैन। बिरामी हुने काम पनि यो एकाधिकार मनुष्यले आफ्नो हातमा लिएको छ। बिरामी हुने, मानसिक रूपमा दुर्बल हुने, पागल हुने, सबै समस्याको एकाधिकार मनुष्यले पशुहरूबाट छिनेर लिएको छ। अर्को समस्या हो, बाधा हो, आसनलाई ठिकसँग नबुझ्नु। ध्यान गर्दाखेरि निश्चित आसन चाहिन्छ। सबैभन्दा पहिलो त के हो भने मेरुदण्ड वा ढाड सोझो चाहिन्छ, सिधा चाहिन्छ। त्यही भएर भगवत गीता फेरि अध्याय 6 के भन्छ? समम काय शिरो ग्रीवम धारेन न चला स्थिरम। तिमीले आफ्नो मेरुदण्ड, ढाड, गर्दन र शिर सिधा राख। किन सिधा राख्ने? थोरै ध्यान दिउँ त बुझिहालिन्छ। थोरै पछाडि गयो भने, थोरै पनि पछाडि गयो भने आलस्य बढ्छ। थोरै अगाडि आयो भने निद्रा बढ्छ। निद्रामा हामी के गर्छौँ? दाहिने बायाँ भयो भने चञ्चलता बढ्छ। त्यस कारणले कहिले पनि सिधा हुनुपर्छ। आसन ठिकसँग जानेनौँ, ध्यानमा जुन आसनमा बस्नुपर्छ त्यसको बारेमा ज्ञान भएन भने ध्यान लाग्दैन। किनभने ध्यानको घडीमा मेरा तीनवटै नाडी इडा, पिङ्गला अनि सुषुम्ना प्रभावित हुनुपर्छ। विशेष गरी सुषुम्ना नाडी खुल्नुपर्छ। सुषुम्ना नाडी त्यतिखेर मात्रै खुल्छ जब मेरो मेरुदण्ड सिधा हुन्छ। त्यस कारणले सिधा बस्ने, यदि पलटी मारेर बस्न सकिँदैन भने बरु कुर्सीमा बस्ने, तर बस्ने चाहिँ सिधा बस्ने। सिधा बस्नै सकिँदैन भने बरु शवासनमा पल्टिने। त्यतिखेर पनि सिधा चाहिँ भइन्छ। शवासनमा पनि जसरी पनि सिधा चाहिँ हुनुपर्छ। र अर्को कुरा आसनको विषयमा के ध्यान दिने भने न्यूनतम 24 मिनट एउटै आसनमा स्थिर हुने प्रयास प्रारम्भ गर्ने र बढाउँदै 120 मिनट पुर्याउने न्यूनतम। र बिस्तारै अभ्यास भयो भने जति घन्टा पनि बस्न सकिन्छ। बस आफ्नो अभ्यासको कुरा हो यो। यो त कखरा लेख्न सिके जस्तै हो। त्यति मेहनत मैले ध्यानसँग नगर्ने, ध्यानसँग
मैले निश्चित गर्नुपर्छ, निश्चित रूपमा गर्नुपर्छ यति मेहनत। र जुन कुरा बिना मेहनत आउँछ त्यो कुरा कहिले पनि टिक्दैन जीवनमा। मेरो मेहनतबाट जन्मिएको कुरा मात्रै मेरो सम्पत्ति हो। त्यसकारणले हरेक व्यक्तिले आसनलाई ठिक पार्न मेहनत गर्नुपर्छ। अरू दुईवटा बाधाको चर्चा गरौँ। त्यसमध्ये एउटा बाधा हो हामीलाई फलप्रतिको अति इच्छा जन्मिन्छ। ध्यान गरेपछि यस्तो हुन्छ रे, परम शान्ति हुन्छ रे, ईश्वरको दर्शन पाइन्छ। अनि व्यक्ति यसो 1-2 दिन ध्यान बसेको भरमा खोइ ईश्वर त हुँदा रहेछ नि, भगवान त मैले देख्थेँ नि, ध्यानमा भन्न थालिहाल्छ। भगवान हुँदा रहेछ नि, सब गफगाफ रहेछ, यो ध्यानमा म देखिहाल्थेँ नि। ध्यान गरेर शान्त भइदो रहेछ, होइन भने हिजो 2 मिनट त मैले नि गरे हो। ध्यान गर्दाखेरि फल अवश्य आउँछ, तर फल त्यो व्यक्तिको जीवनमा मात्रै आउँछ जसको जीवनमा फलासक्ति छैन। अब फलप्रति आसक्ति नभएको दिनदेखि बल्ल फल आउँछ। फलको नियम हो यो। फलप्रति आसक्ति भइन्जेल जीवनमा फल आउँदैन, ध्यानको फल कहिले पनि आउँदैन। त्यसकारणले म आज ध्यान बसेँ। ध्यान बस्नुभन्दा पहिले मैले कुनै पनि प्रकारको फलप्रतिको आसक्ति, मैले आज यो देखौँ ऊ देखौँ, मेरो आज यस्तो होस्, हिजो अस्ति त्यस्तो भएको थियो, फलानुको यस्तो भएको थियो, फलानुले प्रकाशै प्रकाश रङै रङ देखेको थियो अरे, फलानुले सूर्य देखेको थियो, फलानुको ध्यानमा त भगवान शिव पनि आउनुभएको थियो, फलानुको ध्यानमा भगवान कृष्ण आउनुभएको थियो, फलानुको ध्यानमा त साक्षात् भगवान बुद्ध नै आउनुभएको थियो, मेरो पनि आओस् भन्ने खाले फलासक्ति छ भने यही फलको आसक्तिले ध्यान लाग्न दिँदैन। यो बाधा हो। त फल आसक्तिबाट म बचौँ। र सानो बच्चाले कुनै प्रयास गरे जस्तो उसलाई थाहा छैन के परिणाम आउँछ, जेसुकै परिणाम आओस्, परिणामप्रति उसलाई स्वीकार छ। सानो बच्चाले के गर्छ हेर्नु त, कमिला भेटे पनि तोड्छ उत्सुकतावश, सर्प भेटे पनि तोड्न खोज्छ, जबकि सर्पले तोडिदेला उसलाई, छुट्टै कुरा हो। तर सर्प भेटे पनि उसलाई तोडेर हेर्न खोज्छ, किन यसरी हिँड्छ होला भनेर। त्यो उत्सुकताले नै ज्ञान जन्माउँछ। उसलाई हतार पनि छैन बच्चालाई, ऊ हजारौं कुरा तोड्न तयार छ। उसलाई प्रक्रियाको आनन्द छ, उसलाई कहीँ पुग्नु छैन। त्यो बच्चालाई जीवन यात्रा हो, जीवन मन्जिल होइन। जीवन सफलता या असफलता होइन। सफलता या असफलता भन्ने त मनको भ्रम मात्र हो। जीवनमा कोही पनि सफल वा असफल हुँदैन। जीवनमा व्यक्ति खुसी या दुखी हुन सक्छ, सफलता असफलताको त कुनै अर्थै हुँदैन। यो अत्यन्तै सतही कुरा हो। अब चर्चा गरौँ अन्तिम बाधाको, जुन सर्वाधिक महत्त्वपूर्ण बाधा हो। यो बाधा के हो कि हामीले ध्यानको बारेमा धेरै कुरा सुनेका छौँ, तर ध्यानलाई हामीले विधिवत रूपमा सिकेकै छैनौँ। ध्यान एउटा विज्ञान हो, 2 र 2 जोडेर 4 निकाले जस्तो, अथवा 5 र 6 को गुणन गरेर 30 निकाले जस्तो। 5 र 7 को गुणन गरेर 30 आउँदैन, न 4 र 6 गुणन गरेर न 30 आउँछ। विधि नसिकिकन, विधिवत रूपमा विधि नसिकिकन ध्यान गर्नु यो धेरै ठुलो बाधा हो। त्यही भएर म मित्रहरूलाई बार बार अनुरोध गर्छु, तर पहिले विधि बुझ्नुहोस्, हेर्नुहोस्, नबुझे सोध्नुहोस्, मैले गरेको भयो भएन भनेर सोध्नुहोस्, अनि बल्ल ध्यान गर्नुहोस्। अब तपाईँ चाहिँ मान्नुहोस् कि दर्जनौं बाटाहरू भएको ठाउँमा हुनुहुन्छ, हरेक बाटो अलग अलग ठाउँमा पुग्दछ, हरेक सडक अलग अलग ठाउँमा पुग्छ। तपाईँ कुनै पनि एउटा बाटोमा हिँड्दिहाल्नुहुन्छ बिना यो सोधपुछ कि यो बाटो कहाँ पुग्छ र म पुग्ने ठाउँमा यो बाटो पुग्छै पुग्दैन, मलाई जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्ने सडक हो कि होइन। यो हरेक सडकको आफ्नो एउटा मन्जिल हुन्छ,
हरेक सडक कहीँ पुग्दछन्। त म यो नसोधिकन अगाडि बढेँ भने के हुन्छ, म गलत सडकहरूमा धेरै पटक हिँड्छु, गलत विधि प्रयोग गर्छु म। र हरेक विधिको आफ्नो परिणाम हुन्छ। गलत विधिले गलत परिणाम ल्याउँछ। यो होइन कि परिणाम हुँदैन। हरेक गलत विधिको आफ्नो परिणाम हुन्छ। त्यो परिणाम के हुन्छ भने हरेक गलत विधिले चञ्चलता बढ्छ, तनाव बढ्छ, चिन्ता बढ्छ, झन् मन बिग्रिन्छ। त्यसकारणले ध्यानका हरेक शास्त्रमा लेखिएको छ कि जो व्यक्ति श्रोत्रिय ब्रह्मनिष्ठ छ, जो व्यक्तिले ध्यानको अन्तिम मन्जिल हासिल गर्यो, जो व्यक्ति ब्रह्मज्ञानमा चोर्लुममा डुबेको छ, त्यो व्यक्तिसँग बाट मात्रै ध्यान सिक्नु। अनि त्यो ध्यान सिकेको विधि जस्ताको तस्तै प्रयोग गर्नु। किनभने उसलाई थाहा छ कि विधिमा सानो हेरफेर, प्राणायामको विधिमा सानो हेरफेरले पनि परिणाम उल्टो ल्याउँछ। परिणाम त आइहाल्छ, हरेक कुराको परिणाम हुन्छ, हरेक कजको इफेक्ट हुन्छ, हरेक कार्यको पछाडि कारण हुन्छ र हरेक कारणले नयाँ कार्य जन्मिन्छ। त्यसकारणले विधि बुझेर, निष्ठापूर्वक, बिना फलको आकाङ्क्षा, नियमित हुने गरी, आलस्यलाई तोडेर र उपयुक्त आसन सिकेर ध्यान गर्यो भने ध्यान नलाग्ने भन्ने नै हुँदैन।